नमस्ते हाँस्ने हँसाउने कार्यक्रम मूल फेसमा आज पनि स्वागत गर्न चाहन्छु म छु कार्यक्रम प्रस्तोता मदन पौडेल यस हेर्दै हुनुहुन्छ बुद्ध सामुदायिक टेलिभिजन र बुद्ध सामुदायिक टेलिभिजनको एउटा अलिकति हँसाउने अलिकति मनोरञ्जन दिने कार्यक्रम अलिकति फनी अलिकति सिरियस हरेक कुरालाई सम्मिश्रण गरेर बनाइएको कार्यक्रम हो मूड फ्रेस यस म छु भनिसकेँ म छु कार्यक्रम प्रस्तोता मदन पौडेल जानकारी गराउँ कार्यक्रम मुड फ्रेसमा बोलिरहँदाखेरि यदि कसैलाई मेल खान गयो भने पार त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ ओके अहिले हेर्नुपर्छ समय फर्किएको छ पहिलेको र अहिलेको तुलना गर्दा समय फर्किएको छ के फर्कियो गत एक वर्ष पहिलेको कोरोना अहिले फर्किएको छ यस त्यसैले सेफ रहनुहोला र बाहिर हिँड्दाखेरि मास्क र सेनिटाइजरको बारम्बार प्रयोग गर्नुहोला यो पहिले नै तपाईँलाई जानकारी गराएको कुरा हो ओके अहिले हेर्नुपर्छ यो पहिले र अहिलेकै कुराकानी गरिरहँदाखेरि अहिले हेर्नुपर्छ अहिलेको यो परिवेशमा चलिरहेको यो ट्रेन्डमा हेर्नुपर्छ जबकि यो सामाजिक सञ्जाल हेर्नुपर्छ अहिले यति बढी तातेको छ यति धेरै युजमा आएको छ नि सामाजिक सञ्जाल यसो हेर्नुपर्छ फेसबुकको च्याटमा कुराकानी गर्दै जाँदा हाई शब्दबाट च्याटिङको अन्तिममा पुग्न नपाउँदै आई लभ यु भन्ने जातलाई केटी भन्छन् रे यस यस केटी भन्छन् रे च्याटिङको अन्तिममा पुग्न नपाई आई लभ यु भन्ने जातलाई जबकि मेरै भएको कुराकानी पहिले र अहिलेमा हेर्नुहोस् है कति फरक छ मेरै भएको कुराकानी म कार्यक्रम चलाउनको निम्ति भनेर बाटोमा आउँदै थिएँ आउँदै गर्दा हिँडिरहेको थिएँ ट्याक्क ट्याक्क अब आफ्नै तालमा हिँडिरहेको थिएँ हिँड्दै गर्दा आउँदै गर्दा ट्याक्क एकजना लेडिज मभन्दा 3-4 मिनट अगाडि हुनुहुन्थ्यो म हिँडिरहेको थिएँ बिन्दास तरिकाले आफ्नै सुरमा हिँडिरहेको थिएँ उताबाट ट्याक्क आवाज आयो आई लभ यु ओ माई गड ओ एमजी आई एम सक्ड भने जस्तो आई लभ यु आयो म त तर्सेँ नि त किनकि खासै आई लभ यु नआउने मान्छे आइहाल्यो भने पर जिन्दगी कटाउनेसँग गर्ने भन्ने मेरो सोचना आई लभ यु आइदियो एक्कासी मलाई कौतूहल त जाग्यो जान्न मन लाग्यो आखिर आई लभ यु किन आयो त किन आयो आई लभ यु अलि पर गएर छिटछिट अगाडि गएर बुझ्छु भनेको बिचरीले फोनमा इयरफोन लगाएर अर्कैले आई लभ यु भनेको रहेछ यस यो ममा घटेको घटना यदि तपाईँहरूलाई पनि यस्तै घटना घट्छ भने पार थाहा हुन्छ त्यो पीडा थाहा हुन्छ त्यो पीडा जबकि यो ट्रेनको कुरा गरिरहँदा सामाजिक सञ्जालको कुराकानी गरिरहँदाखेरि बडो अचम्म पनि हुन्छ बडो रमाइलो पनि हुन्छ बडो ताजिक पनि लाग्छ बडो रमाइलो पनि लाग्छ क्या जबकि हामी हेर्नुपर्छ नि त हामी युवा युवतीहरू यस युवाभन्दा कस्तो रमाइलो युवतीभन्दा कस्तो नरमाइलो अलिकति हेर्नुपर्छ हामी वैशाख छन् नि रमाइलो गरिन्छ बाउ आमाको पैसामा मस्त घुमिन्छ क्या कति रमाइलो हुन्छ नि जबकि बुवाले काम गर्नुभएको हुन्छ आमाले घरमा पकाउनु भएको हुन्छ एउटा बाइक हुन्छ बिन्दास हुन्छ क्या घरको कुनै पनि टेन्सन हुँदैन बाइक लिएर चोकतिर गयो अथवा बाइकै नभए पनि साथीभाइसँग घुम्न भनेर चोकतिर गयो मस्त चोकमा गइसकेपछि हेरकेटा पढ्न त पढियो मास्टर डिग्री ब्याचलर डिग्री पुरा डिग्रीको कुरा गरिन्छ चोकतिर गएर हामीहरू यति यति हामी यति भनौँ न व्यस्त छौँ कि अब व्यस्त भनौँ कि नव्यस्त भनौँ कि के भनौँ कुनै पनि टेन्सन हुँदैन कि हाम्रो जिन्दगी जिम्मेवारी के हो कसरी गर्ने कसरी प्रगति गर्ने त्यो बेलामा कुनै पनि दिमागमा माइन्ड आउँदैन जबकि चोकतिर गएर मास्टर डिग्री र ब्याचलर डिग्रीको कुरा गर्ने युवा युवतीहरू बाध्यता छ विदेशमा पुगिसकेपछि तिनै युवा युवतीहरू 50 डिग्री गर्मी र 55 डिग्री गर्मीको कुरा गर्न बाध्य हुने गर्छन् यस फरक छ हो फरक छ हो अहिले फरक छ पहिले र अहिलेमा फरक छ हामीलाई पश्चिमी कला संस्कृतिले यति धेरै प्रभाव पारेको छ नि यति धेरै प्रभाव पारेको छ नि जबकि नेपालमा बसेर नोकिया C1 चलाउने केटाकेटीहरू विदेश पुगिसकेपछि आइफोन 12 प्रो म्याक्स लिएर हिँड्छन् वा विदेशको विकास ठोक्नुहोस् ताली एकचोटि तर ठोकिहाल्नु भयो तपाईँहरूले
मैले सोचेको थिएँ कि यो कुरामा तपाईहरुले ताली ठोक्नु हुँदैन भनेर किन ताली ठोक्ने त किनकि हाम्रो देशको विकास भएको भएपो ताली ठोक्नु बाहिरी देशको विकास हुँदा हामीहरुले ताली किन ठोक्नु हो किन ठोक्नु ठोकिहाल्नु भयो भइगो छोडौ यो कुरा विकसित छ बाहिरी देशको तर हाम्रो देशमा छैन हाम्रो देशमा कस्तो विकसित छ हाम्रो देशमा फरक विकसित छ पहिले र अहिलेमा पनि पहिले हेर्नु पर्छ के फरक थियो अहिले हेर्नु पर्छ के फरक हरेक कुरामा फरक छ पहिले र अहिलेमा पहिले हेर्नु पर्थ्यो पुरा के यो बिहे गर्दाखेरि लिएर हेर्नु पर्छ नि त फरक थियो पहिले र अहिलेदेखि जबकि विदेशको र नेपालको कुराकानी गरिरहँदाखेरि पहिले हेर्नु पर्थ्यो नेपालमा यो बिहे गर्न जाँदा पनि कति रमाइलो हुन्थ्यो कति मजाको कला संस्कृति थियो हो पहिले अहिले त केही पनि छैन पहिले हेर्नु पर्थ्यो बिहे गर्न जाँदा पनि पुरै क्या डोली बोकेर जानु पर्थ्यो ढ्याक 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 पञ्चे बाजामा नाच्दै डोली बोकेर जानु पर्थ्यो झाँ झाँ कि पञ्चे बाजाको टोली एउटा छ डोलीको एउटा छ घोडाहरूको एउटा छ पहिले हेर्नु पर्थ्यो पुरै डोली बोकेर हिँड्नु पर्थ्यो डोलीमा ल्याइसकेपछि पनि पुरै दुलेला रुँदै रुँदै घरमा ल्याउनु पर्थ्यो घरमा ल्याइसकेपछि पनि ल्याएको तिन चार पाँच छ सात आठ हप्तै दुला दुलीको राम्रोसँग देखभेट त परेको कुरा जोस् बोलचाल समेत हुँदैन थियो अरू कुरा परै छोडिदिनुहोस् पहिले अहिले त हेर्नुपर्छ यति विधि फरक छ यति विधि यो ट्रेनले फरक ल्याइदियो कि बिहे गरेर सकेर घर जान लाग्दा दुला दुलै कारमा बसेका हुन्छन् ठ्याक्क रङ्गी चङ्गी सजाइएको कारमा बसेका हुन्छन् नव दुलाहा र नव दुलही बसेका हुन्छन् कारमा कारमा बसिसकेपछि यताबाट दुलाले फोटो खिच्छ आज बुढीसँगको पहिलो भेट यस फेसबुकमा पोस्ट इन्स्टाग्राममा पोस्ट यताबाट बुढीले फोटो खिचे बुढा सुन्नुहोस् न एउटा टिकटक हे अनि टिकटकमा पोस्ट गाइज आज बुढासँगको पहिलो बिहेमा पहिलो टिकटक फलो र कमेन्ट गरिदिनुहोस् ल टिकटकमा पोस्ट यस यति विधि यो सामाजिक सञ्जालले र यो अहिलेको ट्रेन्डले यति धेरै प्रभावित पारेको छ नि हामीहरूलाई पहिले हेर्नु पर्थ्यो कति हुन्थ्यो क्या गाउँतिरदेखि लिएर सहरतिर हेर्नु पर्थ्यो पुरै क्या पुरै आँगनमा बसेर हजुरबाले यसरी रेडियो सुन्नुहुन्थ्यो कानमा लगाएर यो रेडियो नेपाल हो अब सुन्नुहोस् साँझ सात बजेको समाचार अहिले त बडो उदेक पनि लाग्छ बडो पिर पनि लाग्छ हो त्यो रेडियो हो त्यो रेडियोको कम्पनी र त्यो हजुरबाले चलाउने रेडियो अहिले कहाँ पुग्यो होला हो अहिले त हेर्नुपर्छ कुनै समाचार केही पनि छैन टिकटकमा आउँछ भिडियोहरू ए नेपालमा यस्तो भइदिएछ अहिलेकै ट्रेनको कुरा गरौँ न अहिले नेपालको लगभग 50% भन्दा बढी जिल्लामा आगो लागि भयो टिकटकमा भाइरल भइदियो फोटाहरू प्रे फर नेपाल गड नेपाललाई जोगाइदिनुहोस् नेपाललाई बचाइदिनुहोस् नेपालभरि नै आगो लागेको छ बाध्य भएर त्यो भिडियो सबले सेयर गर्नुहुन्छ सेभ गर्नुहुन्छ फेसबुकको स्टोरीतिर हाल्नुहुन्छ सेभ गर्नुहुन्छ इन्स्टाग्रामतिर हालिदिनुहुन्छ तर बाध्यता अपसोच तिनै फोटाहरू कुनै बेला अमेरिकामा आगो लागेको थियो कुनै बेला अस्ट्रेलियामा आगो लागेको फोटालाई अहिले ल्याएर भाइरल गराइन्छ यस हामी यस्तो देशको नागरिक छौँ क्या पहिले र अहिलेको कुराकानी गर्दाखेरि जबकि पहिले हेर्नु पर्थ्यो नि त हरेक कुरामा हेर्नु पर्थ्यो पहिले कति रमाइलो हुन्थ्यो कति रमाइलो हुन्थ्यो हरेक कुरामा हेर्नु पर्थ्यो पहिला हेर्नु पर्थ्यो पहिलेको नाम कति रमाइलो हुन्थ्यो गाउँतिर हुँदाखेरि नाम हेर्नुपर्छ पहिले र अहिलेको कुराकानी गर्दा गाउँमा हुँदाखेरि नाम मान बहादुर नेपाली हुन्छ नाम मान बहादुर नेपाली आफै सोच्नुहोस् न नाममा कति वेड छ कति गहन शब्दहरू छन् मान भनेको सम्मान यस यस मान भनेको सम्मान बहादुर भनेको या बोडी भनेको होइन हौ बहादुर भनेको एउटा शान के एउटा वीरता बहादुर नेपाली नाम नै काफी छ हामी सबै नेपाली मान बहादुर नेपाली हुन्छ गाउँमा हुँदा नाम त्यही मान बहादुर नेपाली बाध्यताले भनौँ या अवसरको खोजीले भनौँ सहर झर्छ त्यही मान बहादुर नेपाली जबकि सहर झरिसकेपछि उसको नाम पनि चेन्ज हुन्छ
उसको रहन सहन पनि चेन्ज हुन्छ र केही समयपछि त्यही मान बहादुर नेपाली गाउँमा जान्छ गाउँमा जान्छ गाउँमा त उसलाई सबैले माने भनेर बोलाउँथे किनकि गाउँको नाम उसको मान बहादुर नेपाली हो गाउँमा जाने बित्तिकै अर्को साथीले हुन्छ ओए माने त कहिले आको चुप चुप तैँले कसलाई माने भने तैँले कसलाई माने ल त त्यही माने होइन हामीसँग सँगै गुच्चा खेलेको सँग चुप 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 सुन तेरो दाई नि सहर गएर मानेबाट म्याडी भएर आएको छ अब बोलाउँदादेखि माने होइन म्याडी दाई भनेर बोला यस दुःख पनि लागेर आउँछ हौ कता कता साँच्चीकै यी पश्चिमी कला संस्कृतिले हाम्रा कला संस्कृतिहरूलाई हराइदिन लागेको त होइन हरेक कुरामा हेर्नुपर्छ किनकि पहिले हेर्नुपर्थ्यो हाम्रो नेपालको ट्रेनमा लिएर हेर्दाखेरि हामीहरूले गाई पाल्ने चलन हुन्थ्यो एउटा गहन विषय उठाम गाई हुन्थ्यो ती गाईलाई हामीहरूले संरक्षण गरिन्थ्यो पहिलेको हजुरबाले त्यही गाईको गौमूत्र कति शुद्ध हुन्छ भनेर त्यसबाट धेरै किसिमका दबाईहरू बनाउनुहुन्थ्यो अहिले नेपाली गाईहरूलाई विस्थापित गरेर जर्सी गाई ल्याइएको छ नेपालमा यसको लेखाजोखा गर्ने कसले कसले एउटा गहन विषय पनि छ किनकि गाई भनेको नेपालको राष्ट्रिय चिन्ह हो जर्सी गाई भनेको बाहिरी देशको र हामी यति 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 यो धार्मिक चिजमा यति जुलुमै डुबेका छौँ कि त्यही नेपाली गाईलाई दाना पानी कुनै पनि दिँदैन बाहिरबाट ल्याएको त्यही गाईलाई टनक्कै पैसा हालेर ल्याएर दाना खुवाइन्छ र त्यसले बढी दुध दियो भनेर हामी एकदम खुसी भइन्छ तर नेपाली गाईलाई बाटोमा छोडिन्छ विदेशतिर बेचिन्छ र जङ्गलतिर लगेर गुल्टाइन्छ अब सोच त्यो सोच हामीबाट टाढा होस् र टाढा जाओस् किनकि हाम्रो कला संस्कृतिहरूलाई हामीहरूले संरक्षण गर्नुपर्छ र त आउने पछाडिका सन्ततिहरूले देख्न पाउँछन् यस यो एउटा विषय उठान गरेका थियौँ पहिले र अहिलेको कुराकानी गरिरहेका छौँ हेर्नुपर्छ हरेक चिजमा फरक थियो पहिले र अहिले जबकि यो सामाजिक सञ्जालदेखि लिएर हेर्नुपर्छ हरेक कुरामा पहिले थिएन अहिले छ जबकि मेरै भएको कुराकानी मैले फेसबुकमा हाई भन्दा उसले बाई भनी नम्र देऊ न भन्दा नाइ भनी मेरै भएको कुराकानी हो मैले फेसबुकमा हाई भन्दा उसले बाई भनी नम्बर देऊ न भन्दा नाइ भनी म पनि के कम जे परे पर्छ भनेर झ्याप्पै आई लभ यु लेखेर पठाएको ठट्टा मजाक नगर न भाइ भनी यस बुझ्नु पर्ने हुन्छ म पनि उमेरले सानो छु उचाइले त ठिक्क छु क्यामेरामा देख्दा अलिकति सानो देखेको होला हरेक कुराले ठिक्क छु उमेरले सानो भए पनि मनले उचाइले सानो भएको नि मनले त सानो म पनि छैन नि बुझिदिनु पर्ने हो नि तर छैन त्यो कुरा फरक छ पहिले र अहिलेमा हरेक कुरामा फरक छ यो फरकलाई त्याग्नुपर्छ सामाजिक सञ्जाल हो सामाजिक सञ्जाल राम्रोसँग चलाउँ जेन्ट्स होस् या लेडिज लेडिजको त भन्न नसक्नु कुरा छ गाउँमा हुँदाखेरि सरस्वती हुन्छ नाम वा कति राम्रो नाम सरस्वती हुन्छ गाउँमा हुँदा नाम बोलाउँदाखेरि ए सरस्वती कहाँ थिए छिट्टै घर आइज हो भनेर बोलाइन्छ त्यही सरस्वती सहरमा आएर गाउँमा जाँदा अथवा सहरमा आएर सामाजिक सञ्जालमा नाम राख्दाखेरि उसको नाम सरस्वती डट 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 भेटिन्न हो सरस्वतीको नाम चेन्ज भएर सरु हुन्छ सामाजिक सञ्जालको प्रभाव फरक छ अहिले हरेक कुरामा फरक छ नामहरू हेर्नुपर्छ जसको घरमा बाले गाली गर्दा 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 मरण च्यासे भएको छोरी छ त्यही छोरीलाई बाले एकदमै मन पराउनन् त्यही छोरीको नाम फेसबुकमा बाबाको लभली छोरो म हुन्छ फरक छ यो नहोस् सामाजिक सञ्जाल देख्दा एउटा छ बाहिरबाट एउटा छ त्यही चिजलाई पनि राम्रोसँग प्रयोग गर्न सकौँ र अहिले नेपालमा छिमेकी देश भनौँ न भारतमा कोरोना सङ्क्रमण एकदम बढिरहेको छ यसबाट सहजक रहनु होला लगभग दिनमा 50,000-60,000 ओभर छ भारतमा त्यो देशमा हाम्रा नेपालीहरू कति लाख जानुभएको छ खुला सिमाना छ सरकारले कुनै पनि रेखदेख गरेको छैन सीमामा कडा शासन ल्याओस् कडा नियमहरू ल्याओस् यो कोरोना भाइरसबाट बस्नु होला नेपालमा पनि पहिलेभन्दा बढिरहेको छ
किनकि स्वास्थ्य मन्त्रालयले दिनौ जानकारी गराए अनुसार कहिले 160 भेटिन्छ कहिले 150 भेटिन्छ यसबाट बस्नु होला सावधानी अपनाउनु होला गर्मी छ सँगै अहिले हेर्नु पर्छ वायु प्रदूषणले हेर्नु पर्छ हाम्रो देश एउटा गहन विषय पनि छ हाम्रो देशलाई राम्रो भनेर नचिने पनि विश्वमा नराम्रो भनेर नेपाल के हो त भन्यो नि ए नेपाल नेपाल त काठमाडौँ ठाउँ भन्ने विश्वको एक नम्बर प्रदूषण पर्ने ठाउँमा पर्छ त यस एउटा गहन विषय छ यो प्रदूषणबाट बस्नु होला आएको समाचारले प्रदूषणले कतै कतै आँखाको ज्योतिमा असर गरेर ज्योति गुमाइदिन सक्ने खतरा छ पनि भनेको छ स्वास्थ्य मन्त्रालयले र स्वास्थ्य मन्त्रालयले नै चार दिन स्कुलले विद्यालय बन्द गरिदिएको थियो छ सरकारले जे जसरी नियमहरू ल्याएको छ त्यो पालना गरिदिनु होला एकदम सेफ्टी रहनु होला बाहिर हिँड्दा मास्क र सक्नुहुन्छ भने एउटा व्हाइट ग्लासको चस्मा अथवा काले चस्मा लगाएर हिँडिदिनु होला र मुड फ्रेस कार्यक्रममा बोलिरहँदा यदि कसैलाई मेल खान गएको भए त्यो खाएर बिन्दास पचाइदिनु होला यति जेलसम्म मलाई टेक्सनबाट क्यामरामा यस्तो सपोर्ट गर्नुहुने नारायण दाजुलाई धेरै धेरै सहयोग धेरै धेरै धन्यवाद धेरै धेरै आभार सँगै यो कार्यक्रम सम्पादन गर्नुहुने रोहित दाजुलाई पनि एकदम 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 विशेष विशेष आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता यस मदन पौडेल अर्को हप्ता आउने बाचा गर्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु नमस्ते एकदम सेफ रहनुहोला।